म त्यहाँ आयो भने सब केटाहरूको अगाडि म पाउँछु आजको जितको बारे बताइदिनुहोस् अनुभव त खुसीको अनुभव छ तर यो हाफ हार्टेड विन हो म एमएलए हुनुभन्दा पनि ठुलो त बङ्गालमा बिजेपीले एउटा सत्ता बनाउनु पर्ने र अब राजनीतिमा यस्तो हुन्छ तर भए पनि हो जित जित हो पहाडको सम्पूर्ण जनतालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई सघाउने राजनीतिक सहकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु र यही छ जित त जित हो अब पहाडमा किनभने बङ्गालमुखी कार्यक्रम छैन बङ्गालमुखी मुद्दाहरू पनि छैन हाम्रो केन्द्रमुखी मुद्दाहरू छ केन्द्रमुखी इस्युजहरू छ र केन्द्र सरकारले यसलाई निश्चय पुरा गर्छ भने हामी आश्वस्त छौँ दार्जिलिङ पहाडमा हामीले आफ्नो राजनीतिक धर्म निभाएको छौँ दार्जिलिङ पहाडको जनताले आफ्नो राजनीतिक धर्म निभाएको छ अब दिल्लीको पाली हो उसले आफ्नो राजनीतिक धर्म कसरी निभाउँछ हामी हेर्छौँ र हामी आशावादी छौँ यसको मैले पहिल्यै स्पष्टीकरण दिन सकेछु गर्ने काम त गरिरहेकै हुन्छ विधायकले गर्नु सक्ने काम हेल्थको इस्युजहरूमा विधायकले गर्ने आफ्नो परिकल्प आफ्नो परियोजनाहरू छ एमएलए ल्याडको फन्डहरू युटिलाइज गर्ने त्यो सामान्य एमएलएले गर्ने आफ्नो एमएलएको दायरामा पर्ने म 100% दिएर गरेको हुन्छु त्योभन्दा ज्यादा दिएर गरेको हुन्छु तर विशेष गरी हाम्रो राजनीतिक मुद्दाहरू छ राजनीतिक समाधानको कुराहरू छ दिल्लीसँग कसरी बात गर्ने र अब दार्जिलिङ पहाडले नयाँ बिहान देख्छ भनेर हामीले भट्ट्याएको थियो र बिहान देख्छ पनि हामी छौँ हामी कार्यरत छौँ किनभने दार्जिलिङ डिस्ट्रिक्टमा 5-6 जना बिजेपीले जित भएको छ कालिम्पोङमा पनि एउटा 3 मार्जिनले हामीले हार्यो तर बिजेपीले एउटा फिनोमिनल पर्फर्मेन्स दिएको छ गोर्खाहरूले चारैपट्टि गोर्खा बहुल क्षेत्रमा गोर्खाहरूले बिजेपीलाई सघाएर देखाइदिएको छ र राजनीति हो धेरै कुछ हुनसक्छ अहिले नै भन्नु सक्दैनौँ के हो कसो होइन अहिले स्पष्ट गर्ने यो समय होइन अहिले धन्यवाद दिने समय हो स्पष्ट गर्ने त्यो एउटा रणनीतिको हिसाबमा हुन्छ राजनीति एउटा रणनीति हुन्छ अब बस्छौँ हामी हाम्रो दलहरू बस्छ के कस्तो छ इन्ट्रोस्पेक्टर रेट्रोस्पेक्सन भन्छ आलोचना समालोचना हामी किन हार्यौँ किन मैले भनिहालेँ म जित्छु भन्दा ठुलो बङ्गाल जित्दै थियो मैले बिहान महाकाल बाबालाई पनि यही राखेको थिएँ बरु म हारोस् मैले एउटा सिट हार्दा केही हुँदैन बङ्गाल चाहिँ 200 ज्यादा सिटले जित्नुपर्छ भन्ने थियो तर अब यहाँको पहाडको जनताले यस्तो आस्था र विश्वास देखाइसकेपछि मैले त्यो अब निराश हुने कुरा पनि आएन पोजिटिभिटी एकदम पोजिटिभली सोचेको छु र हुन्छ यो पहाडले अब राम्रो सूर्योदय देख्छ न्यानो निश्चित निश्चित एकदमै चाँडोभन्दा चाँडो यता शीघ्र चाड म डेट चाहिँ दिँदिनँ डेट चाहिँ म भन्नु सक्दिनँ 6 महिना 10 महिना 1 स्थायी राजनीतिक समाधान हुन्छ दिल्लीको दिल्लीले चाह्यो भने त डरलाग्दो हुन्छ अब पो खतरा हुन्छ त्यो चाहिँ बुझ्नुपर्छ तपाईँहरूले अब खतरा हुन्छ तर यो कोभिडको कारणले गर्दा हामी अलिक सतर्क बस्नुपर्छ यसै कारण हामीले जित पनि लो प्रोफाइल राख्यौँ पटेकाहरू आएको थियो तर हाम्रो अब 20-25-21 जना यो कोभिडले गर्दा यो अलिकति अब हाम्रै मान्छे हो र यसमा पनि अब कतिवटा गभर्मेन्ट प्रोटोकल रुल्सहरू छ यसलाई मानिदिनुपर्छ र धेरै धेरै धन्यवाद पत्रकारहरूलाई तपाईँहरूलाई धन्यवाद यति रातिसम्म बसिदिनु भयो र मेरो विजय गराउने मेरो पहाडको जनता सम्पूर्ण अब नाम लिएर अहिले सकिँदैन 1 नम्बर 2 नम्बर भनेर त्यो लामो लिस्ट छ कुनै दिन अब चाँडोभन्दा चाँडो प्रेस क्लबमा आएर म त्यो धन्यवाद ज्ञापन गर्नेछु।